म मेरो खुदालाई याद गर्दैछु त मैले खुदालाई याद गरेको ठाउँबाट अगाडिबाट एक त हिँड्ने अनि मेरो रुमालमा टेकिदिने भनेर 2-3 पल्ट यात्रा गरेपछि त गाली गरेर त्यो मजनुलाई पक्रेर त्यसले खुब झपार्यो। त्यति बेला ती मजनुले, ती प्रेमीले भने, म एउटा स्त्रीमा पागल भएको, म एउटा लैलामा पागल भएको, स्त्रीमा पागल भएको एउटा प्रेमीले, एउटा स्त्रीमा पागल भएको प्रेमीले मैले केही पनि देखिनँ, त खुदामा पागल भएको प्रेमीले मलाई देखिस्। एउटा स्त्रीमा म पागल थिएँ, म लैलामा मेरो प्रेमिकामा म पागल थिएँ। मैले न तलाई देखेँ, न तेरो रुमाल देखेँ, न केही देखेँ। मैले मेरो नजरमा उसको अनुहार मात्रै आइरहेको छ। एउटा संसारमा आसक्त हुने म, एउटा शरीरमा आसक्त हुने म, प्रेमिकामा आसक्त हुने म, मैले कसैलाई देखिनँ। त खुदामा पागल हुने तैँले मलाई देखिस्। के भक्ति गरे, के याद गरेको खुदा। प्रेमीहरूले केही पनि देख्दैन। प्रेमीहरूलाई अनुशासन सिकाउनु पनि पर्दैन, मर्यादाको कुरा बताउनु पनि पर्दैन। उनीहरूलाई परमात्मा सिवाय ल्याइराख्नु पर्दैन भन्न खोजेको। यस्तो गर्नु, परमात्माको भक्ति यस्तो गर्नु भनेर पनि सिकाउनु पर्दैन। परमात्मामा उसको ध्यान लाग्यो त लाग्यो, उसलाई कसैले फर्काउनै सक्दैन। त्यस्तो प्रेमीको चर्चा हो यो तारतम सागर ब्रह्मवाणी। त्यहाँ हजुरहरूलाई पुर्याउन खोज्दैछु। कुरा गर्दै थिएँ नाटकको कुरा गर्दै गर्दा कहिलेकाहीँ नाटकको मञ्चमा कलाकारहरूले खेल देखाउने क्रममा यस्तै कहिलेकाहीँ लाइट जान्छ, माथि त्यो आवाज बाहिर जाँदैन, साउन्ड सिस्टम बिग्रिन्छ, होइन? मञ्चमा त्यस्तो हुन्छ नि त। त्यस्तै भयो हाम्रो यहाँ पनि। विवेकानन्दजी आउनुभएको छ। यो नाटकको पहिलो सो गर्नु छ, पर्दा खोलेर उद्घाटन गर्नु छ। नाटक देखाउने कलाकारहरू तयार छन्, भित्र एकदम सजिएर रहेका छन् आफ्नो भूमिका निभाउनको लागि। अगाडि राम्रो प्रमुख अतिथिलाई राख्ने मञ्च पनि तयार गरिएको छ। विवेकानन्दजीले यो नाटकलाई हेरेर वाह भनिदिनु भयो भने अब यो नाटक राम्रो चल्छ भनेर डाइरेक्टरहरू सबै खुसी प्रसन्न छन्। अब नाटक सुरु भयो। नाटक ध्यान दिएर सुन्नु होला। पर्दा खुल्यो। अब कलाकारहरू सबै तयारी छ। एउटा गाउँ छ जङ्गलको बीचमा। सानो सानो झुपडी घरहरू छन्। गाउँघरका मान्छेहरू त्यति धनीमानी छैनन्, गरिब छन्। एउटा घरमा पति पत्नी छन्, भर्खर विवाह गरेका, एउटा सन्तान पनि भइसकेको। खाने केही पनि छैन। दिनभरि भारी बोकेर ल्याएर छाक टाट्नुपर्छ। पति जान्छ काम गर्न, कमाएर ल्याउँछ, बेलुका आएर ऊ आएपछि मात्र घरको चुलो जल्छ। बेलुका भोजन गर्ने बेला भयो। अब जति कमाएर ल्याएको छ त्यही अनुसारको खानपिन मिल्छ। कमाई छैन, आज भारी बोकेर राम्रो पैसा आएन, पानी तताएर खाएर सुत्छन्। त्यो सानो बालक बच्चा त्यो आश गरेर बसेको हुन्छ पिताजीले के ल्याउनुहुन्छ भनेर। कहिलेकाहीँ पिताजी रित्तै घर फर्केर आउँछ, केही पनि देख्दैन, त्यत्तिकै रोएर त्यो सुत्छ। यस्तो अवस्था छ। दिनदिनैको गरिबीले झन् धेरै त्यो घरमा पीडा बढ्दै गयो। अब सधैँको पीडा भइरहेपछि साथीहरूले भड्काउन थाले त्यसलाई। त जहिले पनि दुःख गरेर घरमा लगेर कमाएको पैसा सबै अरूलाई दिन्छस्, आफूले तैँले खाएको खोइ, ऐस गरेको खोइ भनेर साथीहरू भड्काउन थाले। कता बाटोमा आउँदै त्यो कमाएको पैसाले त्यो शराब पिउन थाल्यो, मदिरा पिउन थाल्यो, जाँड रक्सी खान थाल्यो, जुवा तास पनि खेल्न थाल्यो। घर फर्केर आउँदैन, आयो भने पनि राति आउँछ। त्यो पत्नीलाई मर्ने गरी पिट्न थाल्यो। अब ऊबाट पैसा राम्रो नभएपछि अब त्यो पत्नीले विवश भएर ऊ पनि काममा जानुपर्ने भयो। पैसा कमाएर ल्याएर पति हो यसलाई खुवाउँछु भनेर पति र पुत्रलाई पाल्न थाले। अब यति गर्दा पनि भएन, पति दिनभरि मातिएर आउँछ अनि राति आएर पिट्न थाल्छ। एक दिन त यस्तो घटना घट्यो, भित्रबाट मलाई खाना दिन्छस् कि दिँदिनस्,
म भोकाएर आएको छु भनेर पत्नीलाई भित्रबाट कपालमा पक्रेर लछार्दै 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 ल्याउँछ, आँगनमा लिएर आएर पिट्न थाल्छ। गाउँघरका मान्छेहरू कोही बोल्न सक्दैनन्, त्यसरी पिट्छ। अश्रुधारा बगाइरहेकी ती पत्नीलाई देखेर विवेकानन्दजी नाटक हेरिरहनु भएको थियो। उहाँलाई त्यो नाटकको दृश्य असह्य भएर पीडा भएर आए भित्रबाट। उहाँ भित्रबाट यति चिन्तित हुनुभयो, यसले कति धेरै पिटेको होला, एउटा नारीलाई कति धेरै सजाय दिएको होला भनेर विवेकानन्दजी त्यो प्रमुख अतिथिको आसनमा बस्नुभएको, त्यहाँबाट झट्ट उठ्नुभयो। अनि उठेर आएर त्यो पतिले जुन पत्नीलाई पिटिरहेको थियो, कपालमा पक्रेर तानेर घिसारिरहेको थियो, त्यो दृश्य देख्न नसकेर असह्य भएर विवेकानन्दजी हतार हतार दौडेर जानुभयो। अरू दर्शक नाटक हेरेको हेरेछन्, उहाँ चाहिँ गएर त्यो मञ्चमा गएर, तयार गरेको मञ्चमा जहाँ नाटक चलिरहेको थियो त्यहाँ गएर पति पत्नीलाई छुट्याउन लाग्नुभयो। डाइरेक्टरले भने, नाटक सकियो, हाम्रो नाटक सफल भयो। सबैले वान्स मोर भन्न थाले, फेरि हेरौँ भन्न थाले। विवेकानन्दजीलाई यति बेला झट्ट लाग्यो, भित्र झसङ्ग हुनुभयो, ओहो यो त नाटक पो रहेछ। हेर्दा हेर्दै यति सिरियस हुनुभएछ उहाँलाई त्यो नाटक जस्तै लागेन। उहाँ छुट्याउन आउनुभयो भनेको मतलब हामीले कति राम्रो नाटक बनाएछौँ, अब यो नाटक बजारमा राम्रो चल्छ, उसले त फाइदाको लागि बनाएको हुन्छ डाइरेक्टरले त। विवेकानन्दजी झसङ्ग हुनुभयो, यहाँ एउटा मान्छेले बनाएको नाटकमा त म यति सिरियस भएँ, यो नाटक मलाई साँच्चै हो जस्तो लाग्यो। परमात्माले बनाउनु भएको यो नाटकमा यो संसारको मान्छे किन नहुन्। कसैले तयार गरेर अहिले एकछिनको लागि गरिब बनेको जस्तो बनिदेऊ, पत्नीको रोल गरेको जस्तो गर, पतिको रोल गरेको जस्तो गर, पुत्रको रोल गरेको जस्तो गर भनेर पछाडि सिकाइ नाटक यसरी गर्नु, यसरी बोल्नु, यसरी रुनु भनेर त्यसरी सिकाइ गरेको यो नाटकलाई देखेर त म सिरियस भएँ भने परमात्माले बनाउनु भएको यो नाटक, यसमा मान्छे किन नभुल्नु, यसमा आत्मा किन नभुल्नु। झसङ्ग हुनुभयो हो यो नाटक। यहाँ चाहिँ विवेकानन्दजीले हेर्नुभएको यो नाटकको कुरा मैले गरेँ। यो अहिले हजुर हामी बसेको, खेलेको, खाएको, जे पनि गरिरहेको छौँ, अहिले दान दिएको पनि नाटक हो चाहिँ भन्नु मिलेन है। फेरि भोलिदेखि नदिनु होला, मन्दिर नबन्ला, अझै कलश राख्नै बाँकी रहेछ माथि। यहाँ हामीले सत्सङ्ग गरेको पनि नाटक जस्तै, यो शब्द वहाँ पुग्दै। यहाँ त अरू नाटक गर्नुभन्दा यहाँ हामीले आरती गरेको पनि नाटक। हामीले गरेको आरती हाम्रो श्री राजी महाराजलाई पुग्ला, जसको सेवामा चाँद सूरज धनी के हजुर, जुन पूर्ण ब्रह्म परमात्माको सेवामा चन्द्रमा सूर्य दिन रात सेवामा हजुरी बनेर लागेको हुन्छ, जसको नूरले, जसको चैतन्यताले सारा परमधाम प्रकाशित भएको छ, जसको तेज र जसको नूर आज सूर्य र चन्द्रमा भएर रात दिन हजुर हामीलाई आरती बनेर जुन परमात्मा हाम्रो दर्शन गर्दै हुनुहुन्छ। बिहान सूर्य भगवानमा प्रकाश भए हामीलाई उज्यालो, हामीलाई ठेस लाग्छ भनेर सूर्य बनेर आरती गरेर हामीलाई बाटो देखाउनु हुने त्यो परमात्मालाई हामीले आरती गरेको नाटकै होइन त, होइन त। तर पनि अरू नाटक भन्दा यो के हो, यो राम्रो। अरूको नाम लिएर सबैलाई हेरेर परमात्मा बिर्सिनु भन्दा यो मन्दिर आउने गर्दैछौँ नि, यो नाटक धेरै राम्रो। अरू रोल गर्नुभन्दा परमात्माको वाणी चर्चा सत्सङ्ग सुनाउँछु भनेर म यहाँ सुनाउन थालेको छु नि, यो नाटक साह्रै राम्रो। संसारको अरू चिजले झन् भुलाउँछ। मायाले कतैबाट पनि छोड्दैन, यो सत्सङ्ग पनि छुट्यो भने त हाम्रो गति के होला। हजुर हामीलाई एक पल एक क्षण यो मायाले छोडिरहेको हुँदैन, अब हामीले सत्सङ्ग पनि छोडिदियौँ भने हाम्रो गति के होला सुन्दर साथजी। हामी परमात्मालाई भोग लगाएको भन्छौँ, फल टिपेर ल्याउँछौँ, किनेर ल्याउँछौँ, अनि फल भोग लगाउँछौँ, अन्न पानी भोग लगाउँछौँ। एउटा घाँसमा अन्न बनेर परमात्मा यदि हाम्रो घर जीवनमा नआइदिनु भएको भए हामीले कहाँबाट भोग लगाउने। त्यस्तो मालिक पूर्ण ब्रह्म परमात्मा हाम्रो हुनुहुन्छ, हामीलाई सबै व्यवस्था गरिदिनु भएको छ। यो नाटकमा आएर हजुर हामीले अघि त्यहाँ विवेकानन्दजीले यो नाटक हो भनेर जसरी बिर्सिनुभयो, छुट्याउन जानुभयो, आज हजुर हामी
यसलाई यो नाटकलाई साँच्चै सम्झिरहेका, यो नाटक साँच्चै सम्झिँदा सम्झिँदै सम्झिँदा सम्झिँदै दाँत झर्यो, केस फुल्यो, बुढो भइसक्यो। यो मोनिटरमा आवाज धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के पायो भन जीवनमा, अब के पाउन बाँकी छ। के पायो भन जीवनमा, अब के पाउन बाँकी छ। केस फुल्यो, दाँत झर्यो, अन्धो भइसक्यो। मानव निहार त्यसै अब त्यसै गइसक्यो। केस फुल्यो, दाँत झर्यो, अन्धो भइसक्यो। मानव निहार त्यसै गइसक्यो। के पायो भन जीवनमा, अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। अब केही पाउन बाँकी छ। अब केही पाउन बाँकी छ। त्यो अथाह प्रेमको भण्डार, सच्चिदानन्दको भण्डार, परमात्माको सानिध्य हाम्रो जीवनबाट छुट्दछ। विवेकानन्दजीले गल्ती गर्नुभएको होइन, उहाँको त सन्त हृदय थियो। नाटकमा पनि दुःख देख्दा उहाँको मन पग्लियो। कसैले नाटक गरिरहँदा पनि एउटाले अर्कालाई सताएको हेर्न नसक्ने त्यो हृदय नै सन्त हृदय हो। उहाँ त सन्तपनाले भरिनु भएको थियो, त्यसैले छुट्याउन जानुभयो। नाटक पनि साँच्चै जस्तो लाग्यो मलाई। हाम्रो हृदय त सन्तपनाले भरिएको होइन। नाटक हो भन्ने ज्ञानै छैन हजुर हामीलाई। यो जगत नाटक हो भन्ने ज्ञानै छैन। त्यसैले दिनदिनै यतै संसारतर्फ हाम्रो लगाव भइरहेको छ, मोह बढिरहेको छ। यसबाट हामीलाई निकाल्नको लागि महामती प्राणनाथजी महाप्रभु सद्गुरु धनी देवचन्द्रजी महाराज यो धरतीमा उहाँहरू प्रकट हुनुभयो। अनि हामीलाई याद दिलाउँदै हुनुहुन्छ, तिमी शरीर होइन। अघि म भन्दै थिएँ, एकछिनको लागि, केही समयको लागि बिर्सिदिनुहोस् कि यो नाटकको रोलहरू, म कसैको पत्नी पनि होइन, म कसैको पति पनि होइन, म कसैको छोराछोरी पनि होइन, म कसैको आमा पनि होइन, म कसैको बुबा पनि होइन। म विशुद्ध एउटा आत्मा हो अनि मेरो सम्बन्ध परमात्मासँग छ। सबै कुरालाई बिर्सिएपछि अनि बल्ल अब आत्माको यात्रा सुरु हुन्छ। संसारमा अरू भक्ति गर्नेहरू खोज्दा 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 बल्ल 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 धेरै खोज्नुभयो, जीवनभरि खोज्नुभयो भने आत्मासम्म पुग्नुहुन्छ।
बुझ्नुभयो? धेरै खोज गर्नुभयो, धर्मशास्त्रको अध्ययन गर्नुभयो भने उहाँहरू खोजेर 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 कहाँ पुग्नुहुन्छ? उहाँहरू आत्मज्ञानी भन्नुहुन्छ। आत्मज्ञानी भनेको के भन्दा मभित्र आत्मा छ भन्ने ज्ञानसम्म पुग्नुभएको हुन्छ। हामी श्रीकृष्ण प्रणामी धर्ममा दीक्षित हुने धर्मका अनुयायीहरूलाई कति परमात्माको कृपा छ। हाम्रो यात्राको सुरुवात आत्मा मभित्र छ भन्नेबाट सुरु हुन्छ। उहाँहरूको यात्रा हामीभित्र आत्मा छ भन्नेमा गएर टुङ्गिन्छ। हाम्रो यात्रा मभित्र आत्मा छ भन्नेमा गएर सुरु हुन्छ। मभित्र आत्मा छ भने पहले आप पहचानो रे साधो, पहले आप पहचानो। आवाज बढ़ाओ। पहले आप पहचानो रे साधो, पहले आप पहचानो। बिना आप चिन्हे पार ब्रह्म को, बिना आप चिन्हे पार ब्रह्म को। कौन कहे मैं जानो, कौन कहे मैं जानो। पहले आप पहचानो रे साधो, पहले आप पहचानो, पहले आप पहचानो रे साधो। ये बात पहले आप पहचानो, पहले आप पहचानो रे साधो। अली बढ़ाओ ना आवाज। पहले आप पहचानो, पहले आप पहचानो रे साधो, पहले आप पहचानो। श्री कृष्ण प्रणामी धर्म को शुरुआत म आत्मा स्वरूप हुँ भन्नेबाट सुरु हुन्छ। मेरो भित्र आत्मा छ भनेर जान्नु यति मात्रै खोजको लक्ष्य होइन। म भित्रको आत्मा, म आत्मा स्वरूप हुँ। मेरो आत्माको मालिक को हुनुहुन्छ भनेर जान्नु। बिना आप चिन्हे पार ब्रह्म को, कौन कहे मैं जानू। आत्मा स्वरूप भएर मात्रै भयो। आत्मा कसको हो त? हजुरहरूले बुझ्ने भाषामा भन्दैछु, वाणीको चर्चा हुँदैछ। आत्मा कसको हो त? आत्माको सम्बन्ध कोसँग छ? प्रणामी किन हुनुभएको? प्रणामी किन हुनुभएको हजुरहरू? परमधाम जानलाई। प्रणामी जन्म मरणको चक्करमा नपर्नलाई। अनि प्रणामी भएपछि थाहा पाउनुपर्ने म आत्मा हुँ भने मेरो मालिक को हो त? म कसको आत्मा हो? मेरो घर कहाँ छ? अब त्यो म भन्ने अब शरीर होइन। म भन्ने अब आत्मा रूप भएर बोल्ने। अब यो शरीरको घर त यहाँ छ, इष्टमित्र छन्, यसको थर अलग छ, जात अलग छ, गोत्र अलग छ, यसलाई छोड्दिउँ। अब आत्मा रूप भएर अगाडि बढ्ने म आत्मा हुँ। मेरो घर मैले खोज्नु छ, मेरो मालिक खोज्नु छ। अब यहाँबाट सुरुवात हुन्छ कृष्ण प्रणामी धर्मको। अब आत्मा स्वरूपमा भएर जति बेला यो जगतै बनेको थिएन त्यहाँबाट हामी यात्रा गर्ने। हामी आत्मा पनि कसरी भयो त्यहाँबाट सुरु गर्ने। हाम्रो सप्ताह पाठ पारायणको सिरियल्ली प्रसङ्ग यसरी अगाडि बढाउनुपर्छ। जो निरन्तर सुन्नुहुन्छ हजुरहरूलाई धेरै फाइदा हुन्छ। अनि जसले सुन्न पाउनुहुन्न हजुरहरूले पनि एकछिन सुने पनि फाइदा हो। आफ्नै चर्चा, अरू कसैको चर्चा नगर्ने। हामी भित्र रहेको आत्मा, हामी जो आत्मा स्वरूप छौँ, हामी चाहिँ आत्मा रूपमा कसरी प्रकट भए,
के होला यो भित्रको कहानीहरू, के होला यो भित्रको अध्यात्म? आज त्यो विषयमा हामी चिन्तन गर्दै गर्दै जानेछौँ। यो नाटकलाई हामीले छोड्दैछौँ। यो मञ्चमा कोही रोएको जस्तो गर्छ, कोही हाँसेको जस्तो गर्छ, कसैले कसैलाई पिटेको जस्तो गर्छ, कसैले कसैलाई फकाएको जस्तो गर्छ। यो सबै के रहेछ? यो नाटक। कोही मरेको जस्तो गर्छन्, कोही जन्मेको जस्तो गर्छ। यो सबै नाटक। मञ्चबाट उत्रेपछि तिनीहरू के गर्छन्? मञ्चमा मारामारी गर्नेहरू। अघि त्यो पतिले पत्नीलाई मर्ने गरी कपालमा तानेर घिसारिरहेको थियो। कति रिस उठ्थ्यो होला त्यो रियलमा हुनु हो भने। अब पत्नी पनि रोइरहेको थिइन्। मञ्चबाट दुईजना उत्रेपछि मैले कपालमा तान्दै गर्दाखेरि धेरै त दुखेन नि है भनेर भन्छ त्यो तान्नेवाला, जसले पतिको रोल गरेको थियो, पत्नीको रोल गर्ने। म धेरै रोएँ कि रोइनँ भनेर ऊ मञ्चबाट उत्रेर सोधिरह्यो। हामी चाहिँ आँसु बगाएर सिरियस भएर सिरियल हेर्ने बेलामा, फिल्म हेर्ने बेलामा रोइरहेको हुन्छ। उनीहरू चाहिँ सिरियल देखाइवरी, त्यो नाटक देखाइवरी पैसा कमाएर अब यति गरियो, यसको बाबतमा यति पैसा पाइयो भने मक्ख पर हात मिलाउँदै घर जान्छन् उता। हामी चाहिँ टिभी हेरेर रोइरहेको हुन्छ। त्यही नाटक त हो यो अहिले हजुरआमी। अनि यसैमा पुरै भुलिरहेको छ। यो नाटक, यो त शरीरको खेल हो। हामी आत्मा जो नाटकलाई द्रष्टाको रूपमा यसलाई हेरेर हामीले वापस हाम्रो घर फर्किनुपर्छ। हाम्रो सुरुवात कस्तो होला? हामी कस्तो घरमा बस्थ्यौँ होला? अहिले यस्तो यो शरीर रूपी घरमा रोगै रोगको घर, बिहानदेखि बेलुकासम्म के दुख्छ थाहै हुँदैन। कति गाह्रो हुन्छ थाहा छ। यस्तो फोहोर सबै शरीरको नभई द्वारबाट फोहोर मात्रै बग्दछ। भित्र हेऱ्यो भने कसैको पनि केही पनि सफा छ। मन त्यस्तै विकारयुक्त भएको छ। परमात्माको भजन नगरे, बुद्धि अरूको मात्र निर्णय गरेर, अरू संसारको मान्छेको कुरा गरेर बुद्धि बिग्रिसकेको छ। चित्तमा संसारका मान्छेहरूलाई ल्याएर राखेर चित्त पनि बिग्रिसकेको छ। भित्रका अन्तस्करणहरू पनि सफा छैनन्, बाहिरको गुणाङ्ग इन्द्रियहरू पनि सफा छैन। यस्तो शरीर यो हामी होइन। हामी को हो? हामी विशुद्ध परमात्माको आत्मा हो। अब हाम्रो परिचय प्राप्त गर्ने हामी चाहिँ कहाँ थियौँ त? यो जगतमा आउनुभन्दा पूर्व कहाँ थियौँ त? जति बेला यो जगत बनिएकै थियो, जति बेला यो जगत सृष्टि बनिएकै थिएन, तलका पातालहरूको सृजना भएको थिएन, माथिका लोकालोकहरू बनिएकै थिएन। न मृत्युलोक थियो, न अतल थियो, न वितल थियो, न सुतल थियो, न तलातल थियो, न महातल थियो, न रसातल थियो, न पाताल थियो। न शेष नारायण भगवानको उत्पत्ति भएको थियो गर्भोदक समुद्रमा। उहाँको नाभि कमलबाट ब्रह्मा विष्णु महेशको उत्पत्ति नै भएको थिएन जति बेलाको। त्यति बेलाको म हजुरहरूलाई चर्चा, हाम्रो जीवनी, हाम्रो आत्माको जीवनी म हजुरहरूलाई बताउन गइरहेको छु। जति बेला माथिका लोकालोकहरू भएकै थिएनन्, न स्वर्ग, न पितृलोक, न महरलोक, न जनलोक, न तपलोक, न सतलोक। ब्रह्मा विष्णु महेशका 3 धामहरू पनि बनिएका थिएन। ब्रह्मा विष्णु महेशको उत्पत्ति नै भएको थिएन। जति बेला आदिनारायण भगवानको उत्पत्ति मोहको सागरमा भएकै थियो। हिरण्यगर्भ नै थिए। त्यो स्वर्ण अन्त त्यो मोहको सागरमा तैरिएकै थिएन। जति बेला मोहको सागरै बनिएको थिएन, त्यति बेला विशुद्ध, शुद्ध, सनातन, अखण्ड, अद्वैत, शब्दातीत, त्यस्तो दिव्य एक पूर्ण ब्रह्म परमात्मा मात्रै हुनुहुन्थ्यो। पूर्ण ब्रह्म परमात्मा सिवाय अरू कोही पनि थिएन। हेर्नुहोस् है, यहाँबाट हाम्रो सुरुवात हुन्छ। यो सारा जगतको सृजना हुनुभन्दा पूर्व केही पनि थिएन। के थियो? एक पूर्ण ब्रह्म परमात्मा हुनुहुन्थ्यो। पूर्ण ब्रह्म परमात्मा सिवाय अरू केही पनि थिएन। परमात्मा एक्लै हुँदाहुँदै पनि पूर्ण हुनुभएकोले गर्दाखेरि त्यहाँ अरू केही चिजको आवश्यकतै परेन। आफैमा पूर्णताले भिज्नु भएको थियो। उहाँको भित्र सत छ जो कहिले पनि परिवर्तन हुँदैन, चैतन्यता छ, चिद स्वरूप हुनुहुन्छ, प्रकाश र ज्ञानले भरिपूर्ण हुनुहुन्छ, आनन्द अथाह सागर रूपमा तैरिरहेको छ पूर्ण ब्रह्म परमात्माको। तर पनि एक दिन कता कताबाट परमात्माले विचार गर्नुभयो। पूर्ण ब्रह्म परमात्माले विचार गर्नुभयो, म एक्लै छु,
मेरो भित्रको सच्चिदानन्दलाई म बाहिर प्रकट गर्छु भनेर विचार उहाँको मस्ती यो परमात्माको मस्ती हो, हाम्रो धामधनीको मस्ती हो। सच्चिदानन्दसँग आफै भित्र राखेर डुबिरहने उहाँ। एक दिन विचार आयो त्यो परमात्माको धाममा, एउटा समय यस्तो आयो उहाँले विचार गर्नुभयो मेरो सच्चिदानन्दलाई म बाहिर प्रकट गरेर अनि उनीहरूसँग लीला गर्छु भनेर। म एक छु, अब म धेरै हुन्छु भन्ने विचार गर्नुभयो परमात्माले। विचार गर्दा गर्दै आफूभित्रको आनन्दको त्यो लहरहरू यस्तो छचल्किन थाल्यो त्यो सागरबाट। एउटा थोपा बाहिर निक्लिएर आयो अनि त्यो थोपाले स्वरूप धारण गर्यो। स्वरूप श्री श्यामा महारानीको रूपमा सुन्दर स्वरूप त्यसले धारण गर्यो। श्यामा महारानी प्रकट हुनुभयो। पहिला केही थिएन, एक परमात्मा हुनुहुन्थ्यो, उहाँको भित्र सच्चिदानन्दको सागर छ। उहाँले विचार गर्नुभयो म एक हुँ, अब धेरै हुनुपर्छ। अनि त्यो भित्रको आनन्दको सागरबाट एक थोपा बाहिर आयो, त्यसले स्वरूप धारण गर्यो। त्यो स्वरूपको नाम नै हो श्यामा माँ। मेरे श्यामा महारानी का श्रृंगार बड़ा सोना है, मेरी श्यामा महारानी का श्रृंगार बड़ा सोना है। श्यामा महारानी प्रकट हुनुभयो। अब श्यामा महारानीको भित्र पनि सच्चिदानन्द उत्प्रोत भएको छ। श्यामा महारानीको भित्रको सच्चिदानन्दको भण्डारबाट आनन्दको लहरहरू छचल्किन थाले। त्यो आनन्दको तरङ्गबाट एक थोपा बाहिर प्रकट भयो। 12,000 ब्रह्म सृष्टि हजुर हामी सबै सुन्दर साथी आत्मा समुदाय प्रकट भयो। हेर्नुहोस् त हजुर हाम्रो प्राकट्य कसरी भएको रहेछ। परमात्माको आनन्द श्यामाजी, श्यामाजीको आनन्द हामी सुन्दर साथ, श्यामाजीले अङ्ग हो सुन्दर साथ, त्यही भएर भने